हेलो नमस्ते। आज 2080 फागुन 19 गते मैले BBS सेकेन्ड इयरको बजेटिङ एन्ड प्रॉफिट प्लानिङ भन्ने च्याप्टर चाहिँ खोल्न गइरहेको छु। क्वेशन यहाँ देख्न सक्नुहुन्छ। यो एक्जाम टाइप प्रब्लम हो। सो आई गेस हजुरले जो एक्जामको लागि तयारी गर्दै हुनुहुन्छ उहाँले राम्रोसँग हेर्नुहुन्छ। क्वेशन यस्तो छ, हजुरको स्क्रिनमा देख्न सक्नुहुन्छ। MS ब्लो पास्ट लिमिटेड कम्पनीको नाम एउटा टोय म्यानुफ्याक्चरिङ गर्दो रहेछ। यसले बजेटरी डिसिप्लिन फलो गर्छ। बजेट भनेको त हजुरले बुझ्नुभएको छ, दैट फ्युचरमा कति कुरा लाग्ला भनेर अहिले एस्टिमेट गर्ने भनेको बजेट हो। र शेड्युलरमा यिनीहरूको प्लान के रहेछ, सेल्स युनिट डिसेम्बरमा 3000 वटा सामान बेच्ने, जनवरीमा 4000, फेब्रुअरीमा 5000 र मार्चमा 5000 वटा सामान बेच्ने र सेल्स रेभेन्यू यिनीहरूको एस्टिमेटेड 3 लाख, 4 लाख, 5 लाख र 5 लाख। अनि एस्टिमेटेड यो सेल्स हो। इन्फर्मेसन हाम्रो लागि यहाँ दिएको छ। जुन इन्फर्मेसन हाम्रो लागि जरुरी हुन्छ त्यही इन्फर्मेसन मात्रै हामीले लेख्छौँ। त प्रोडक्सन बजेटमा लेखेछ प्रोडक्सन युनिट 5000 वटा बनाउने, यो जनवरीमा, फेब्रुअरीमा 5 अनि मार्चमा 4500 एन्ड अप्रिलमा 4000 र अरु इन्फर्मेसनहरु त बुझ्नु भएको छ हैन। यति सामान बनाउने यिनीहरूको प्लान छ फलाना महिनामा। र अरु इन्फर्मेसनहरु चाहिँ र मटेरियल पर्चेज एन्ड लेबर कस्ट अदर एक्सपेन्सेस विल बी पेड इन द मन्थ अफ द एक्सपेन्डिचर ड्यू एन्ड पर्चेज भनेको मतलब र मटेरियल लेबर चाहिँ र अरु खर्चहरु जुन महिनामा तिर्न पर्ने हुन्छ त्यसै महिनामा तिरिन्छ। इच युनिट अफ फिनिश टोय विल नीड 0.5 kg अफ प्लास्टिक। अनि एउटा त्यो खेलौना बनाउनलाई 0.5 kg लाग्दो रहेछ, जसलाई फेरि किन्दाखेरि 40 रुपैयाँ केजी पर्दो रहेछ। र एउटा टोय बनाउनलाई 3 घण्टा लाग्दो रहेछ। आई मिन लेबर, डाइरेक्ट लेबरमा एउटा मान्छेले 3 घण्टा, लेबरले 3 घण्टा काम गर्नु पर्दो रहेछ र 1 घण्टाको त्यसलाई चाहिँ हामीले 10 रुपैयाँ दिँदो रहेछ। अझै अर्को इन्फर्मेसन, द कम्पनी किप द सफिसिएन्ट इन्भेन्ट्री अफ र मटेरियल द्याट विल बी निडेड टु मिट द प्रोडक्सन निड अफ द नेक्स्ट मन्थ। भनेको मतलब यसले चाहिँ त्यो सामानहरुको र मटेरियल त चाहिँ राख्न पर्यो अलिकति स्टकमा। र मटेरियलमा कति स्टक राख्ने भन्दाखेरि अर्को महिना जति चाहिन्छ त्यति यिनीहरूले फेरि र मटेरियलको त्यो महिनाको अन्तिममा चाहिँ तिनीहरूलाई त्यति स्टक पनि चाहिने रहेछ। अब जनवरीमा यिनीहरूसँग र मटेरियल 2500 र 1 लाख रहेछ र हामीलाई मटेरियल पर्चेज बजेट बनाउनु भनेको छ। यो चाहिँ फेब्रुअरी, मार्च र अप्रिलको लागि। हुन त इन्फर्मेसनमा दिएन, यहाँ मिस्टेकै होला। त 3 महिनाको हामीले बजेट बनाउँछौँ, मटेरियल पर्चेज बजेट। कति मटेरियल हामीले किन्न पर्ने रहेछ त्यो थाहा पाउनलाई। अर्को डाइरेक्ट लेबर कस्ट, हामीलाई टोटल लेबरहरूलाई कति पैसा दिन पर्ने होला त्यो पनि एस्टिमेट गर्ने भनेको छ। त यहाँ चाहिँ मैले फर्मेट टाइम कन्ज्युम लेस होला भनेर मैले फर्मेट अलरेडी बनाएर छोडेको छु। त मटेरियल किन्ने, मटेरियल सामान कति किन्ने भनेपछि त हामीले कति बनाउने पहिला हेर्न पर्यो। त बनाउने त दिएको छ। अब त्यति सामान बनाउनलाई कति मटेरियल चाहिन्छ त्यो हामीले क्याल्कुलेसन गरौँ पहिला। त मैले यहाँ सुरु गरेँ जनवरीको ब्यालेन्स चाहिँ यति छ भनेपछि जनवरीमा चाहिँ हामीले कतिवटा बनाउने भनेछ प्रोडक्सन। जनवरीमा हामीलाई चाहियो 5000 एउटा सामान बनाउन कति लाग्छ भन्ने छ, 0.5 kg लाग्छ रे, 0.5 kg भनेपछि टोटल कति लाग्ने भयो त। अब भनेपछि 2500 kg हामीलाई लाग्ने भयो, 2500 kg। त हामीले के भन्न सक्यो, यो कति चाहिन्छ भन्ने कुरा कसरी निकाल्यौँ हामीले, यो प्रोडक्सन इन्टु युसेज कति चाहिन्छ त्यो चाहिँ युसेज मल्टिप्लाई गरेर हामीले निकाल्यौँ। त हामीले फेब्रुअरीको हामीले हाल्न सक्छौँ। फेब्रुअरीमा पनि 5000 बनाउने भन्ने छ भनेपछि 0.5
इज इक्वल्स टु 2500 केजी। अनि मार्चमा चाहिँ हामीलाई बनाउनु भनेको छ 4500 यसलाई पनि एउटालाई बनाउनलाई 0.5 केजी चाहिन्छ भनेपछि हामीलाई चाहियो 2250। सो कति सामान चाहिँदो रहेछ हामीलाई थाहा भयो। अब हामीले के गर्छौं त्यो इनपुटलाई त्यो इन्फर्मेसनलाई हामीले यो दिएको टेबलमा हामीले इनपुट गर्छौं। त रेफरेन्समा कसरी आयो भनेर लेख्नको लागि मैले राखिदिएको ठाउँ चाहिँ यहाँ चाहिँ टाइम भन्ने छ। टाइममा हामीले लेखेको जनवरी फेब्रुअरी र मार्च। अब हाम्रो प्लान युसेज कति चाहिन्छ भन्ने छ त जनवरीमा त हामीले वर्किङ नोटबाट लिन सक्छौं 2500 केजी हामीलाई प्लान युसेज छ। त यो हामीले यसो गर्न सक्छौं 1 इज इक्वल्स टु के त वर्किङ नोटबाट हामीले यो लिएर आएको 2500 अनि यहाँ पनि 2500 चाहियो अनि पछाडी यो यहाँ चाहिँ फेरि 2250। अब डिजायर्ड इन्डिङ इन्भेन्ट्री भनेको मतलब फेरि महिनाको अन्तिममा कति राख्ने त्यो पनि हामीले पहिले किनेर राख्न पर्यो। त यहाँ चाहिँ के भनेको छ जनवरीको अन्तिममा कति राख्न पर्यो स्टक जति फेब्रुअरीमा हामीले प्रोडक्सन गर्न पर्ने छ। त भनेपछि फेब्रुअरीमा हामीलाई चाहिने त 2500 भनेपछि त हामीले जनवरीमा 2500 राख्न पर्यो 2500। त यो 2 नम्बरको कलममा नि हामीले के गर्यौं त्यो दिएको इन्फर्मेसन अनुसार हामीले हाल्यौं। हामीले चाहिँ त्यो जुन इनपुट छ त्यो इन्फर्मेसन अनुसार चाहिँ हामीले के गर्यौं हाल्यौं। ल अनि यहाँ चाहिँ कति हाल्नु पर्यो यहाँ चाहिँ 2250। अब अप्रिलमा कति चाहियो त्यो पनि निकालेर राख्न पर्यो हामीलाई। अप्रिलमा कति चाहिँदो रहेछ त्यो त हामीले स्टक राख्नु पर्ने हुन्छ। अप्रिलमा 4000 वटा सामान बनाउने भन्ने प्लान छ भनेपछि हामीले 2000 केजी चाहिँ सामान हामीलाई चाहिँदो रहेछ भनेपछि त अप्रिलमा बनाउने सामान त मार्चमै हामीले राख्न पर्यो भनेपछि 2000 केजी चाहिँ यो राख्नु पर्यो। अब त्यसो भए हामीलाई जनवरीमा टोटल हामीले कति चाहिँदो रहेछ त 2500 हामीलाई सामान बनाउनु जो पर्यो। अर्को महिनाको स्टक 2500 गरेपछि 5000 वटा सामान चाहिँ 5000 केजी हामीलाई र मटेरियल चाहियो। त टोटल निड कसरी आयो भनेपछि टोटल निड भनेको यो 3 नम्बर भनेको कसरी आयो 1 र 2 लाई हामीले जोडेर आयो। त 1 + 2 लेख्दियौं। अब यो पनि 4750 यो चाहिँ 4250। ओके अब हामी जान्छौं टोटल हामीले यति चाहिन्छ त्यो महिनामा थाहा भयो। अब हामीले हेर्छौं त्यो बिगिनिङ इन्भेन्ट्री त्यो महिनाको सुरुमा हामीमा कति सामान थियो त भनेपछि जनवरीको सुरुमा कति सामान छ भनेको छ। जनवरीको सुरुमा र मटेरियल 2500 हामीसँग स्टक अलरेडी छ त त्यो त किन्न परेन। त 2500 चाहिँ यो यहाँ चाहिँ 2500 मैले लेख्दिए बिगिनिङ इन्भेन्ट्री। त यो 4 नम्बरको कसरी आयो यो पनि इनपुटबाट आयो सिधै क्वेशनमा दिएको छ त्यही गिभनबाट आयो। अब फेरि हाम्रो फेब्रुअरीमा कति हाम्रो इनपुट हुन्छ यसको जनवरीको इन्डिङ भनेको त फेब्रुअरीको फेरि बिगिनिङ हुन्छ त भनेपछि यहाँ पनि 2500 हुने भयो। अब नेक्स्ट वान यहाँ चाहिँ कति हुने भयो मार्चमा फेरि यो अघिल्लो महिनाको फेब्रुअरीको इन्डिङ भनेको यसको लागि ओपनिङ हुने भयो त 2250। त अब यसमा हामीले 5000 त हामीलाई चाहिने 2500 हामीसँग अलरेडी छ भनेको सबै किन्न परेन। कति सामान किन्नी त 2500 वटा सामान किन्नु पर्यो। यहाँ चाहिँ फेरि अब 4750 माइनस 2500 गर्दाखेरि हामीलाई 2250 चाहिँ सामान चाहिँ किन्न पर्यो यो महिनामा 2250। अब यहाँ फेरि 4250 हामीलाई चाहिने
4250 we need, and we have already 2250 2250, that means 2000 we need to purchase. And now यो त हामीले त्यति केजी किन्न पर्ने भन्ने सामानको थाहा भयो। अब यसलाई रेट कति पर्छ त, एउटा बनाउनलाई कति, एउटा किन्नलाई कति लाग्छ भन्ने छ 40 रुपैयाँ। त मैले चाहिँ यहाँ चाहिँ 40 लेख्दै रेट चाहिँ, त एउटा बनाउनलाई 40 लाग्ने भनेपछि लेट्स राइट हियर 40 40 40 40। अब 2500 इन्टु 40, 1 लाख को सामान, 1 लाख हामीलाई पैसा चाहिने रहेछ, 90,000 को हामीले सामान किन्न पर्ने रहेछ यहाँ, र यहाँ फेरि 2000 हो यो, 2000 इन्टु भनेपछि 80,000 को चाहिँ हामीले यहाँ चाहिँ सामान किन्न पर्ने रहेछ। त यसलाई अब के गर्नुस्, यसलाई हामीले टोटल गरेर पनि राख्दिम। त यहाँ चाहिँ टोटल भनेर लेखेँ मैले, टोटल 7 3 4 5 6 7250 7250। यहाँ चाहिँ 2 4 6 6750। यहाँ चाहिँ 5 4 9 10 11 12 13 14,000। यहाँ चाहिँ 5 6 7250। अब यो चाहिँ हामीले खासमा किन्न पर्ने भयो टोटलमा 6750, रेट 50 40 भइहाल्यो। यहाँ चाहिँ 1,02,70,000 को सामान चाहिँ हामीले के गर्ने भयो त, टोटलमा किन्ने भयो। त दिस इज व्हाट अबाउट द पर्चेज बजेट। इट इज भेरी सिम्पल। खाली के गर्नुस्, कति चाहिन्छ त्यो महिनालाई प्रोडक्सन गर्नलाई त्यो निकाल्ने, त्यसपछि जोड्ने, हामीलाई यदि क्लोजिङ ब्यालेन्स राख्न छ भने अर्को महिनालाई चाहिने सामानहरू राख्न छ भने त्यो जोड्ने, हामीलाई टोटल निड कति हो त्यो आउँछ। त्यसमा फेरि त्यो सुरुमा कति थियो हामीसँग बिगिनिङ इन्भेन्ट्री, त्यसलाई चाहिँ हामीले घटाएपछि टोटल किन्न पर्ने हामीलाई निक्लिन्छ। यो त जनरल कुरा हो, सबैले बुझ्नुहुन्छ। त दिस वे वी डु द क्याल्कुलेसन, प्रिपेयर द बजेट फर द material purchase budget we prepared. And now here asks about the direct labor cost budget. This also we will be discussing. Okay, my dear student, अब फेरि मैले डाइरेक्ट लेबर कस्ट बजेटको एउटा फर्मेट बनाएँ, सो द्याट मैले टाइम सेभ होला भनेर मैले चाहिँ पहिला फर्मेट बनाएर अनि बल्ल मैले भिडियो बनाउन सुरु गरेँ। त यो डाइरेक्ट लेबर कस्ट त्यो महिनालाई कति चाहिँदो रहेछ भनेर निकाल्न पर्यो भने हामीले थाहा पहिला के थाहा हुनु पर्यो कि कतिवटा सामान बनाउने हो। त हाम्रो डिफरेन्स 1 नम्बरमा हामीले के लेख्छौँ, यहाँ चाहिँ प्लान्ट प्रोडक्सन भनेको त्यहाँ दिएको हुन्छ, अथवा निकाल्नु पर्यो कति सामान बनाउने भनेर चाहिँ हाम्रो यहाँ दिएको छ अलरेडी। भनेपछि हामीले चाहिँ त्यो इनपुट गर्छौँ कहाँबाट, यहीँबाट क्वेसनबाट भएको हामीले इन्फर्मेसन सट्टा हाल्छौँ। जनवरीमा कति बनाउने भन्ने छ 5000 5000 4500 5000 5000 5000 and 4500. And you know that what is the information about the direct labor hour? Then it says that to produce 1 unit of the toy, 2 direct labor hour is required. So here 2, what we write here, 2 is equals to 1 into input. Input means here 3 direct labor hour. Now 5000 into 3, 15,000 direct labor hour is required. भनेको 5000 वटा सामान बनाउनलाई, एउटा बनाउनलाई 3 घण्टा लाग्छ भने त 5000 वटा बनाउनलाई त 15000 लाग्नु पर्यो। 5000 into 3, right? Here also the same, 15000 direct labor hour, 15000 घण्टा लाग्ने भयो। त 4500 भनेको फेरि कति लाग्ने भयो त 4500 into 12, 500 into 3, 4500 into 3 गर्दाखेरि 13500 यो चाहिँ लाग्ने भयो। ओके, यति डाइरेक्ट लेबर आवर। तर 1 घण्टाको कति पैसा तिर्नु पर्ने, किनकि हामीले त कस्ट निकाल्नु पर्यो। त 3 नम्बरको कलममा हामीले के गर्छौँ, कस्ट कति पर्दो रहेछ, 15000 घण्टा काम गर्ने, 1 घण्टाको कति भन्ने इन्फर्मेसन छ 10। 1 घण्टाको 10 रुपैयाँ तिर्ने भनेपछि त 15000 भनेको त 1,50,000 तिर्नु पर्यो को खर्च आउने भयो। त 3 नम्बरमा हामीले के गरियो, डाइरेक्ट लेबर आवर भनेको 2 into
यो सेकेन्ड कलम इन्टु हामीले रेट राखियो अथवा हामीले इनपुट बनाउने भयो रेट राख्यौँ त यहाँ पनि कति हुने भयो 10 भने त 1,50,000 हुने भयो अनि यहाँ कति हुने भयो त 13,500 इन्टु 10 गऱ्यो भने त 1,35,000 चाहिँ हाम्रो खर्च डाइरेक्ट लेबरलाई पर्ला भनेर राम्रो एस्टिमेट भयो। अब हामीले यसलाई के गर्छौँ टोटल गर्छौँ 5 10 14,500 एन्ड 30 43,500 अनि यहाँ चाहिँ फेरि 4,35,000 so 4,35,000 will be the total cost for the cost we need to pay for the labor. And this is very simple, budgeting is very simple, only the thing is you must have the concept.